सिमी र आलु कतिचोटि हामीलाई धेरै मनपर्ने पनि कुरा हो र बनाउनलाई सजिलो र खानालाई अति नै स्वादिलो पनि यो पक्कै पनि बन्नेछ। र स्पेसल्ली सिमी मैले आफ्नो घरैमा उत्पादन भएको यो बोटमा यसरी तयार भइरहेको छ र यसलाई आज म टिपेर पकाउन गइरहेको छु। एकदमै अर्ग्यानिक छ र यसरी सिमी मैले टिप्दैछु पनि र घरमा सजिलोसँग यसरी तयार भएको यो सब्जीहरू खाँदाको छुट्टै मजा नै बेग्लै हुन्छ र मलाई आवश्यक पर्ने सिमी मैले चाहिँ टिपेर तयार गरेर यसरी राखेको पनि छु। यसलाई मैले धोएर सफा गरेर राखेँ र त्यसपछि चाहिँ एउटा भाँडामा मैले अलिकति तेललाई राखिदिएको छु र यो तेललाई चाहिँ मजाले हामी तात्तिनको लागि छोडिदिउँ। अलिकति अदुवा जसलाई मैले मसिनो गरेर काटेर राखेको छु र अलिकति यो लसुन पनि यसमा मैले काटेर राखिदिएँ। आज मैले पेस्ट होइन तर यस्तो तरिकाले चप गरेर राखेको छु र प्याज पनि यसमा मैले राखिदिएँ र यो प्याजलाई राखिसकेपछि अलिकति पिरोको लागि यो हरियो खुर्सानी मसिनो गरेर काटेर यसमा राखेँ। अलिकति यो मेथीको दानालाई पनि मैले यसमा प्रयोग गरेको छु र सबै सामग्रीहरूलाई यसरी चलाइदिनु पनि पर्छ र यसरी मजाले यसलाई फ्राई गरिसकेपछि यसमा हामी आलुलाई राखिदिनेछौँ र आलु चाहिँ मैले यस्तो खालको साइजमा काटेको छु। आफूलाई मन लागेको साइजमा हामी काट्न सक्छौँ र यसलाई पनि यसरी चलाइदिएँ। अब सिमीलाई हामी यसमा राख्छौँ। मैले चाहिँ केलाएर यसरी तयार गरेको थिएँ र सबै सिमीलाई यसरी राखिसकेपछि सबैतिर यसलाई मिक्स हुने गरी यसरी मिलाइदिनु पनि पर्छ र मजाले यसरी ढाकेर यसलाई छोपेर भनौँ पकाउन सकिन्छ र त्यसपछि बिचमा यतिको पाकिरहेको पनि छ र बेसारलाई हामी यसमा अलिकति राख्छौँ। मसलाको रूपमा जिरा र धनियाँलाई मैले प्रयोग गरेको छु र यसरी राखिदिए पनि। च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोस्। पक्कै पनि स्वादअनुसारको नुन पनि हामीलाई चाहियो र यसमा राखे पनि र सबै सामग्रीहरूलाई फेरि एकचोटि चलाइदिउँ। र आजको यो रेसिपी मन परेको छ भने पक्कै पनि लाइक गर्नलाई, सेयर गर्नलाई पनि नभुल्नुहोला र कमेन्ट पनि गर्नुहोला। र यो टमाटर मैले एकदमै पातलो पातलो स्लाइस गरेर काटेर यसमा राखिदिएँ र यसलाई चलाउँदै पनि छु र पक्कै पनि यसरी यो सिमी र आलुको रेसिपी बनाउँदाखेरि मलाई एकदमै मजाको यसको बास्नाले कतिखेर खाउँ भइरहेको पनि छ र अलिकति आवश्यकता अनुसार पानी पनि हामी यसमा प्रयोग गर्छौँ। ग्रेभी स्टाइलले खाने हुनाले थोरै मात्रामा हामी यसमा पानी प्रयोग गर्ने हो र बिचमा यसरी चलाउँदै पकाउँदै जानुपर्छ र फेरि यसलाई छोपेर पकाइदिउँ र सानो आगोमा यसरी पकाइसकेपछि लगभग हाम्रो यो सिमी र आलुको तरकारी तयार हुन थाली पनि सकेको छ। चेक गरेर आलु पाक्यो भने पक्कै पनि तयार भयो र अन्तिममा मैले धनियाँको पातलाई पनि यसमा प्रयोग गरिदिएको छु र सबै सामग्रीहरूलाई यसरी चलाइदिनु पनि पर्छ र यस्तो तरिकाले मैले चाहिँ सिमी र आलुको रेसिपी तयार गरेको छु। अति नै स्वादिलो बनेको थियो र बनाउनलाई कति सजिलो पनि छ, कति चाँडै पनि बन्यो र सजिलैसँग पनि बन्यो। यदि आज तपाईँहरूलाई यो रेसिपी पक्कै पनि मन परेको छ भने भिडियोलाई लाइक, सेयर, च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोस्। यस्तै रेसिपीहरू तपाईँहरूको बिचमा फेरि पनि मिठोसँग लिएर आउनेछु। तबसम्मको लागि आफ्नो केयर गर्नुहोला। नमस्ते।